निकै समयको ग्याप पछि चाहिँ आज फेरि तपाईँहरूको कमेन्टहरू चाहिँ मेरो च्यानलमा धेरैभन्दा धेरै आइरहेको छन्। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको क्वेसन एकदमै धेरै आइरहेको छ। बिचमा चाहिँ म अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि तपाईँहरूको रिप्लाईहरू दिन सकिनँ, तपाईँहरूले भनेको जस्तो कमेन्टहरूको चाहिँ उत्तर दिन सकिरहेको थिइनँ, भिडियो बनाउन सकिरहेको थिइनँ। आज फेरि म आइसकेको छु, तपाईँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको छ र तिनै क्वेसनहरू मध्येमा चाहिँ ऱ्यान्डमली पिक गरेर म तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु। भिडियो चाहिँ तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ म आरोही तामाङको क्वेसनबाट भिडियोलाई सुरु गर्न चाहन्छु। आरोही तामाङले लेख्नुभएको छ, दाइ मैले सिजनल भिसामा एप्लाई गरेको, पर्मिट पनि आयो, भिसा लाग्दैन भनेर डेट बुक नै गरेको छैन, के गर्दा राम्रो होला दाइ? भिसा लागेन भने त 2 लाख जति खर्च हुन्छ भनेर चाहिँ भन्नुभएको छ। अभियसली हाम्रो भिसा लागेन भने 2 लाखभन्दा बढी नै खर्च चाहिँ हुन्छ। तपाईँले सिजनलमा एप्लाई गर्नुभएको छ, तपाईँ चाहिँ अब नियमित मेरो भ्युअर पनि हुनुहुन्छ, मलाई थाहा छ, कमेन्टहरू चाहिँ भिडियोमा गरिराख्नु भएको छ, जिज्ञासा राखिराख्नुहुन्छ। अब तपाईँले के गर्नुहोस् भने तपाईँको वर्क पर्मिट आयो, आइसकेपछि जति सक्दो तत्काल भिएफएस डेट एपोइन्टमेन्ट बुक गरेर चाहिँ तपाईँ एप्लिकेसन सब्मिट गर्न जानुहोला। जति ढिलो भिएफएस डेट बुक गरेर तपाईँ जानुहुन्छ त्यति नै तपाईँको चाहिँ भिसा लाग्ने चान्स चाहिँ कम हुँदै जान्छ। यो चाहिँ सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा हो। तपाईँको अब भिसा लाग्दैन भनेर ढिलो जान्छु भन्नुहुन्छ, ढिलो जाँदा झन् नलाग्ने खतरा चाहिँ बढेर जान्छ। सौगात अधिकारीले लेख्नु भएको छ, दाइ पोल्यान्डको लागि ब्याङ्क स्टेटमेन्ट कति गराउँदा ठिक होला दाइ भन्नुभएको छ। ब्याङ्क स्टेटमेन्ट चाहिँ होइन, म तपाईँहरूले चाहिँ धेरै अगाडि पनि यो भिडियोमा भन्दै आएको, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भन्छ। तपाईँ पोल्यान्डको लागि चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट गराउने उमा हुनुहुन्छ, तपाईँ तयारीमा हुनुहुन्छ भने तपाईँले $1500 माथि आफ्नो ब्याङ्कमा देखाउनु पर्ने हुन्छ। तर त्यो चाहिँ 6 महिनादेखि यता भनेको चाहिँ तपाईँले ट्रान्जेक्सन गरेको हुनु हुँदैन, अर्थात् तपाईँको ब्याङ्कमा चाहिँ 6 महिना यता तपाईँले कहीँ कतैबाट डिपोजिट भएको चाहिँ हुनु हुँदैन। त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँले त्यसो गर्नुभयो भने यो चाहिँ देखाउनुको लागि मात्रै हो, तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स पर्मानेन्ट होइन भनेर चाहिँ उनीहरूले बुझ्छन्। त्यसो हुँदाखेरि चाहिँ 6 महिना अगाडि नै तपाईँले त्यो ब्याङ्क ब्यालेन्स डिपोजिट गरेको ब्याङ्क स्टेटमेन्ट अथवा ब्यालेन्सहरू तपाईँले निकालेर जानुहोला। बिन्दु ठकुरीले लेख्नुभएको छ, सर नमस्ते, मेरो वर्क पर्मिट आएको कम्पनी डेडलाइन हो रे, अनि 2024/9/2 एन्ड 2027/2/9 भनेको के हो सर भन्नुभएको छ। यो तपाईँको चाहिँ 3 वर्ष देखिन्छ होइन, यो 3 वर्ष देखिएको चाहिँ तपाईँको वर्क पर्मिटको चाहिँ एक्सपायरी डेट हो। तपाईँको वर्क पर्मिट चाहिँ 3 वर्षको छ भनेर बुझ्नुपर्छ। माइला राईले लेख्नुभएको छ, मेरो लगभग 2 महिना हो हजुर डेट पर्खेको, के कसरी यो ट्र सिस्टम हुन्छ दुबईबाट कृपया भनेर चाहिँ लेख्नु भएको छ। दुबई लगायत गल्फ कन्ट्रीहरू लगायत अन्य कन्ट्रीबाट चाहिँ पोल्यान्ड एप्लाई गर्दाखेरि अथवा डेट लिँदाखेरि चाहिँ ट्र सिस्टमबाटै हुन्छ। त्यता चाहिँ भिएफएस ग्लोबल सेन्टरको अफिस छैन, त्यसो हुँदाखेरि जति एप्लिकेसनहरू छ तपाईँले सब्मिट गर्ने, इन्टरभ्यू दिने के हुन्छ त्यो चाहिँ सबै एम्बेसी मार्फतै हुने गर्छ। अब त्यसमा लकी ट्र सिस्टमबाट तपाईँको डेटहरू चाहिँ निकाल्ने गर्छन् र कुनै कुनै ठाउँमा चाहिँ एकदमै सजिलै तरिकाले डेटहरू प्राप्त हुन्छ र कुनै ठाउँमा चाहिँ अलिकति साह्रो हुन्छ। दुबईको केसमा अलिकति बढी मान्छेले चाहिँ यो पोल्यान्ड एप्लाई गर्ने भएको कारणले गर्दाखेरि त्यता अलिकति टाइट हुनसक्छ, तर मलेसियाबाट जसले हेर्दै हुनुहुन्छ यो भिडियो भने मलेसियाबाट चाहिँ एकदम सजिलो तरिकाले तपाईँले पोल्यान्डको लागि डेट एपोइन्टमेन्ट लिन सक्नुहुन्छ। आवास राजवंशीले देख्नु भएको छ, दाइ एजुकेसन सर्टिफिकेटको एनओसी पनि बनाउनु पर्छ पोल्यान्ड वर्किङ भिसाको लागि भन्नुभएको छ। एजुकेसनको सर्टिफिकेट तपाईँको म्यान्डेटरी चाहिँ होइन र तपाईँले यदि लगाउनु भयो, एनओसी गरेर लगाउनु भयो भने त्यो सपोर्टिङ डकुमेन्टमा चाहिँ मानिन्छ, तपाईँलाई अलिकति भिसा लाग्नुमा सपोर्ट चाहिँ गर्छ। प्रवीण राईले लेख्नु भएको छ, वर्क पर्मिट फेक छ भने भिएफएसमा डेट दिन्छ कि दिँदैन भन्नुभएको छ। तपाईँको वर्क पर्मिट र भिएफएस डेटको त्यत्रो धेरै आन्तरिक सम्बन्ध छैन होइन, तपाईँले जस्ट डेट बुक गर्दा चाहिँ अब पासपोर्टको नम्बर मात्रै राख्ने हो र तपाईँले डेट एपोइन्टमेन्ट बुक गर्ने हो। त्यो डेट बुक गर्दाखेरि चाहिँ यो वर्क पर्मिट रियल हो फेक हो भन्ने कुरा चाहिँ भिएफएस ग्लोबल सेन्टरलाई चाहिँ थाहा हुँदैन, त्यो चेक गर्ने माध्यम चाहिँ के छ भने एम्बेसीसँग मात्रै हो। तर डेट चाहिँ तपाईँले पाउनुहुन्छ, किन पाउनुहुन्छ भने अब उसँग चेक गर्ने सिस्टम इलेक्ट्रोनिक डिभाइसहरू त्यस्तो केही पनि छैन, त्यसो हुँदाखेरि चाहिँ उसले डिटेक्ट गर्दैन, डिटेक्ट नगरेपछि डेट पाइन्छ। स्क्याम गरेर कसैले चाहिँ बारकोड बनाएर अथवा अर्को मान्छेको वर्क पर्मिट अथवा अर्को मान्छेको चाहिँ एपोइन्टमेन्ट डेटमा तपाईँको नाम राखेर पासपोर्ट नम्बर राखेर दियो भने पनि पछि भिसा एप्लिकेसन सेन्टरमा अथवा भिएफएस ग्लोबल सेन्टरमा जाँदाखेरि त्यहाँभित्र छिर्न दिँदैन, त्यहाँ स्क्यानर हुन्छ, स्क्यान गर्दाखेरि तपाईँको नाम डिटेलहरू सबै आउँछ, नआएको खण्डमा
डेट फेक भएको खण्डमा चाहिँ तपाईँ जान सक्नुहुन्न, भित्र एप्लिकेसन दिन सक्नुहुन्न। दीपक राईले लेख्नु भएको छ, दाइ मेरो वर्क परमिट आएको 3 महिना जति भयो अनि मेरो फर्स्ट ब्याचको नि सेम कम्पनीकै वर्क परमिट आएको थियो, बट फर्स्ट ब्याच 22 जनाको भिएपिएसमा गएर पनि रिजेक्सन आयो, फेरि रिएप्लाई गर्यो फेरि पनि रिजेक्सन भयो। दाइ मेरो नि सेम कम्पनी हो, सेम सेलेरी छ, के हुन्छ? डेट पाएको छुइनँ, अर्को तनाव भयो, 22 जनाकै रिजेक्सन भएर 10 नम्बरको दिएको छ रिजेक्सन, रिप्लाई गरिन्न। तपाईँको कम्पनीको मान्छेहरू 22 जना भिएपिएस डेट एपोइन्टमेन्ट गर्न जानुभयो, 22 जनाको रिजेक्सन भयो, अब तपाईँ जानेवाला हुनुहुन्छ होला अथवा तपाईँले भिएपिएस ग्लोबल सेन्टरको लागि चाहिँ डेट पाउनु भएको छैन एप्लिकेसनको लागि, होइन तपाईँलाई त्यो कुरा राख्नुभएको होला। यदि त्यसो हो भने 22 जनाको रिजेक्सन भयो, फेरि रिएपिएल गरे, फेरि रिजेक्सन भयो भने अब तपाईँ त्यही कम्पनीको मान्छे हो, त्यही सेलेरी छ भने तपाईँ जानुभयो भने तपाईँको पनि रिजेक्सन चाहिँ हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ हामी दिन सक्दैनौँ र त्यो भन्न पनि सकिँदैन। एक त तपाईँको डकुमेन्टेसनमा भर पर्छ, दुई भनेको तपाईँको कम्पनीले ग्यारेन्टी लेटर के कस्तो दिएको छ, कम्पनीले कतिको रेस्पोन्स गर्छ तपाईँको एप्लिकेसन जाँदाखेरि, त्यसमा भर पर्छ। रिजेक्सन तपाईँको पनि हुन्छ, 22 जनाको हुँदैमा भन्ने चाहिँ हुँदैन सर। तपाईँले रिस्क लिएर चाहिँ पोल्यान्ड जाने आँट गरिसकेपछि एकचोटि तपाईँ ले चाहिँ डेट निकालेर भिएपिएस ग्लोबल सेन्टर जाँदाखेरि बेस्ट हुन्छ। दिल मगरले लेख्नु भएको छ, कम्पनी जेन्युन छ भने मेडिकल रिपोर्ट पासपोर्ट र ओरिजिनल वर्क परमिट भयो भने भिसा लाग्छ, यो नाना थरीको डकुमेन्ट बनाउनै पर्दैन, अरू यो डकुमेन्ट त्यो डकुमेन्ट भनेर दलालले भन्ने मात्र हो भनेको छ। तपाईँको बुझाइ पनि ठिकै होला तपाईँको ठाउँमा, होइन तर पोल्यान्डमा भिसा लाग्नको लागि चाहिँ सबैभन्दा पहिला डकुमेन्टेसनमा भर पर्छ। हेर्नुहोस् तपाईँको डकुमेन्ट कुन किसिमको छ, होइन तपाईँको चाहिँ मेडिकल इन्सुरेन्स छ छैन, मेडिकल रिपोर्ट, तपाईँ स्वस्थ अस्वस्थ के हुनुहुन्छ, तपाईँसँग चाहिँ अब ब्याङ्क ब्यालेन्स के छ, पोल्यान्डमा गएर काम नभएको खण्डमा तपाईँ के खानुहुन्छ, होइन तपाईँको चाहिँ त्यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेटले बताउने। अर्को कुरो, तपाईँसँग वर्किङ एक्सपिरियन्स छ छैन, तपाईँ त्यो ठाउँमा गएर के काम गर्नुहुन्छ भन्ने कुरो तपाईँको चाहिँ जब सर्टिफिकेटले बताउने कुरा हो। त्यसो हुँदाखेरि डकुमेन्टको चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, डकुमेन्ट भने चाहिँ हुनुपर्छ, डकुमेन्ट राम्रो बनाउनुपर्छ र तपाईँसँग स्किल चाहिँ हुनुपर्छ। डकुमेन्टले चाहिँ एकदम भिसा खेल्नु भिसा लाग्नुमा रोल खेल्छ, तपाईँले गलत बुझ्नुभयो, त्यो चाहिँ होइन। दलालले भन्ने भन्दा पनि कम्पनीको चाहिँ नि आवश्यकता हो क्या त्यो। तपाईँ चाहिँ भिएपिएस ग्लोबल सेन्टरमा एप्लिकेसन सब्मिट गर्न जाँदाखेरि के डकुमेन्टहरू चाहिन्छ भन्ने त पोल्यान्ड एम्बेसीले आफ्नो वेबसाइटमा चेकलिस्ट मार्फत नै उसको रामहरू राखेको छ डकुमेन्टको। यदि नचाहिने भयो त एम्बेसीले किन तपाईँको चाहिँ डकुमेन्टहरू राख्छ? त्यसरी गलत बुझाइ चाहिँ बुझ्नुहुन्न, त्यो कतिपय चाहिँ मान्छेले हेलचेक्रे गर्दा पनि भिसा नलागेको छ, त्यो चाहिँ बुझ्नु होला। रविन खड्गीले लेख्नु भएको छ, दाजु पोल्यान्ड वर्किङ भिसाको लागि पासपोर्टको मिनिमम भ्यालिडिटी कति हुनुपर्छ? मैले सुनेको पासपोर्ट एक्सपायरी हुनु 3 मन्थ्स अगाडिसम्म काम हुन्छ अरे, प्लिज रिप्लाई दिनु भन्नुभएको छ। तपाईँको 3 मन्थ अगाडिसम्म चाहिँ काम तपाईँको हुन्छ, भिसा लाग्छ, तर चेकलिस्टमा हेर्दाखेरि चाहिँ 6 महिनासम्मको डेट हुनुपर्छ भनेर उल्लेख भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नु होला। तपाईँहरू चाहिँ भिएपिएस ग्लोबल सेन्टरमा चाहिँ एप्लिकेसन सब्मिट गर्न जाँदाखेरि पासपोर्टको डेट तपाईँको चाहिँ मिनिमम 6 महिना चाहिँ हुनुपर्छ, किनभने तपाईँको चाहिँ अब 3 महिना मात्रै हो भने तपाईँको भिसा लागेर आउँदैखेरि 1 महिना गइहाल्छ, तपाईँ यहाँबाट चाहिँ अब प्रोसेस गर्दाखेरि अनेक टिकटहरू रेडी गरेर तपाईँ पोल्यान्ड पुग्दाखेरि चाहिँ 2 महिना जाने भयो, तपाईँको बाँकी 1 महिनामा तपाईँ गएर काम गर्नुहुन्छ कि तपाईँ फेरि पासपोर्ट बनाउनु चाहिँ जर्मनतिर कुद्नुहुन्छ, फ्रान्सतिर कुद्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। 6 महिनाभन्दा यता तपाईँको पासपोर्टको डेट छ भने बल्ल प्रोसेस गर्नुहोस्, छैन भने नगर्नुहोस्, किनभने तपाईँ पोल्यान्डमा हाम्रो नेपालको एम्बेसी छैन, त्यहाँनिर चाहिँ पासपोर्ट रिन्यू हुँदैन, त्यसो नभएपछि तपाईँले दुःख पाउनु। साजल भट्टराई लेख्नु भएको छ, दाइ मेरो डाइरेक्ट कम्पनीबाट इन्टरभ्यू लिएको, इन्डियामा इन्टरभ्यू फेरि लिन्छ कि नै भन्नुभएको छ। अब तपाईँको डाइरेक्ट कम्पनीमा इन्टरभ्यू लिइसकेको छ भने इन्डिया भिएपिएस ग्लोबल सेन्टरमा जाँदाखेरि तपाईँको हुँदैन, किनभने कम्पनीले अलरेडी इन्टरभ्यू चाहिँ लिइसकेको भन्ने जानकारी गराएको हुन्छ। खासै भिएपिएस ग्लोबल सेन्टरले चाहिँ इन्टरभ्यू अहिलेसम्म लिइरहेको छैन, र लिँदैन पनि लियो भने त्यो एम्बेसीले लिने अथवा कम्पनीले लिने। र साथीहरू, आजको भिडियो सामग्री चाहिँ यति नै, ज जसको कमेन्टहरू चाहिँ मैले रिप्लाई दिन भ्याएँ यतिमै समेटेँ होला, र बाँकी छुटेका कमेन्टहरूको चाहिँ अर्को भिडियोमा तपाईँहरूको रिप्लाई दिनेछु। भिडियो चाहिँ निरन्तर तपाईँले हेरिरहनु होला, निरन्तर पोल्यान्डको अपडेटहरू चाहिँ चाहनुहुन्छ भने तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक एन्ड सेयर पनि गरिदिनु होला। भन्दै आजको लागि हस्त फेरौँ।